गलत काम गर्ने व्यक्तिहरूलाई राज्यको तर्फबाट कुनै न कुनै रूपमा प्रश्रय छ क्या। त्यसले गर्दा राम्रा काम गर्ने व्यक्तिहरू चाहिँ पलायन हुनुपर्ने, नराम्रा काम गर्ने व्यक्तिहरूको चाहिँ राज्यको उपल्लो तहमा चाहिँ बाहुल्य हुनुपर्ने। राज्यको सुनाइ चाहिँ बिचौलियासँग साँठगाँठ, अलिकति गलत काम गर्ने मान्छेहरूसँग साँठगाँठ भएको कारणले गर्दाखेरि पनि बजारमा अराजकता बढेको छ। हिजोका दिनमा तस्करबाट इन्डियन चिनी लिएर आएर नेपाली बोरामा राखेर नेपाली चिनी भनेर पठाइयो, राज्यलाई कर पनि तिरिएन, उपभोक्तासँग पनि बढी मूल्य लियो। 80-88 को चिनी 2 महिनाको अवधिमा 150 पुग्ने, त्यही चिनी किन नदिएको त 88 मा 150 तिर पाइने रे, 88-90 नपाइने भन्ने बित्तिकै कृत्रिम अभाव र कालाबजारी हो। यसमा सरकारको साथ छ। उपभोक्ता संरक्षण ऐन 2050 जारी गरिसकेपछि सरकारका कर्मचारीहरू मात्रै जानियो अनुगमनमा, उपभोक्ता अधिकार कर्मी सञ्चारकर्मी कसैलाई पनि लिएर गएको हुँदैन विभागले। त्यो गुणस्तरीय पनि हुँदैन, मूल्य पनि बढी लिएको हुन्छ। हेर्दाखेरि 25% छुट, 80% छुट, 60% छुट, एउटा केन्द्र दुईटा फ्री भनेर विज्ञापन गरिएको हुन्छ। वर्षभरि नबिकेको आउटडेट भएको डिजाइन लगायत सबै कुरा आउटडेट भएको सामानलाई अझ बढी हिजो 500 मा किनेको छ भने त्यसमा 25% थप्ने 700 बनाएर 25% डिस्काउन्ट गरेर त्यही मूल्य लिने काम गरिएको छ। नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म भावना लम्साल। नेपालीहरूको चाड नजिकैसँगै बजारमा हुने अनुगमन कतिको सहज रूपमा हुने गरेको छ भनेर आज हामीले उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हासँग सोही विषयमा रहेर कुराकानी गर्छौं। पछिल्लो समय बजार अनुगमन देख्नका लागि मात्रै देखिन्छ। सही रूपमा अनुगमन भइरहेको छ या छैन, तपाईहरूले कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौं। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। के छ पछिल्लो समय चाहिँ यो चाडपर्व नजिकैसँगै मात्रै अलिक धेरै बजार अनुगमन हुने देखिन्छ, यो के कारणले गर्दा यस्तो भएको हो? धन्यवाद। विशेष गरी दसैँ तिहार, छठ अथवा बजारमा किन्ने मान्छेहरूको भिड बढ्ने बेलामा तुलनात्मक रूपमा विगतको भन्दा अनुगमन सङ्ख्या बढ्नु स्वाभाविक कुरा हो। तर पनि हामीले अनुगमन नियमन भन्दा पनि बजारको अहिलेको वास्तविक अवस्था, आपूर्तिको अवस्था के छ, कसरी त्यसलाई हामीले नियमन गर्न सकिएको छ, हामीले गरेको नियमनबाट, सरकारले गरेको नियमनबाट उपभोक्ताहरूले राहत महसुस गर्न सकेका छ कि छैनन्, बजारमा अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भएको छ कि छैन, न्यायोचित मूल्य प्राप्त गर्न सकिएको छ कि छैन, संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकारमाथि चौतर्फी प्रहार भइरहेको अवस्थामा राज्यका निकायले गरेका काम कारबाही कतिको प्रभावकारी भएको छन् भन्ने कुरा गम्भीर प्रश्न हो। तपाईँले भन्नुभएको गरेर नेपालीहरूको महान पर्व दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा विशेष गरी आपूर्तिमा असहज भइरहेको छ। अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भण्डारण नियन्त्रण गर्नको निमित्त र विशेष गरी अघिल्लो वर्ष नेपाली जनताहरूले, नेपाली उपभोक्ताहरूले वस्तु र सेवाका क्षेत्रमा कुन कुन क्षेत्रमा दुःख पाए भनेर सरकारले विश्लेषण गर्नुपर्ने थियो, विश्लेषण त गरिएको छैन। सरकारले पनि विशेष रूपमा मन्त्री परिषदले नै विशेष रूपमा एउटा एजेन्डा नै पास गरेको छ। कालाबजारी कृत्रिम अभाव गर्नेलाई कडा कारबाही गर्ने, आपूर्तिमा चाहिँ सहजता ल्याउने भन्ने कुरा त गरिएको छ। तर चिनी लगायतका वस्तुहरू जो सबभन्दा बढी खपत हुन्छ यो बेलामा बजारमा ठुलो मात्रामा कृत्रिम अभाव भइरहेको छ, कालाबजारी भइरहेको छ। अब उपभोक्ताले सार्थक अनुगमनको अनुभूति गर्न पाएका छैनन्। विशेष गरी बजारमा एउटा उपभोक्ता बजार गएर घर फर्कँदा म ठगिएको छैन भनेर अनुभूति गर्न पाएको अवस्था विद्यमान छैन। तर पनि अनुगमन चाहिँ हुन्छ, तपाईँले भने जस्तै चाडपर्व नजिकैसँगै बढी अनुगमन हुन्छ, अरू समयमा पनि कहिलेकाहीँ अनुगमन त हुन्छ, तर प्रभावकारिता चाहिँ देखिँदैन। दुईटा कुरा छ यसमा। विशेष गरी अनुगमन सधैँ हुन्छ, नियमन पनि भइरहेको छ। बजार किन सुध्रेन, सरकारको उपस्थिति कहाँ छ, सञ्चार माध्यमले यत्रो स्थान दिएको छ, अधिकार कर्मीहरू पनि हुनुहुन्छ, तर उपभोक्ताले किन पाएन भनेर सबै नागरिकको प्रश्न छ। तर पनि के हो अहिले पछि चढाउँ भन्नलाई भने हाम्रो उत्पादन कम हुँदै गयो, हामी आयातमा बढी भर पर्नु परेको अवस्था छ। जबसम्म हामीले हाम्रो उत्पादनलाई बढाउने, आयातलाई विस्थापन गर्ने काम नगरेसम्म र सरकारको विशेष गरी जति कुरा गरे पनि नेपाल सरकार नागरिक अधिकारप्रति, बजारप्रति जबसम्म जिम्मेवार बन्दैन। आजको दिनमा तपाईँ हामी छलफल गरिरहेको अवस्थामा पनि म एउटा अधिकार कर्मीको रूपमा विगत 15 वर्षदेखि सरकारलाई कराउँदै गर्दा न आपूर्ति नीति छ, न बजार नीति छ, न उपभोक्ता नीति छ, भए पनि ती नीतिहरूलाई राम्रोसँग कार्यान्वयन गर्न सकिएको छैन। अहिले त विशेष गरी नेपालको संविधान 2072 को धारा 44ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकार रूपमा परिभाषित त गर्यो, तर अधिकारको रूपमा परिभाषित गर्यो, तर त्यो परिभाषित गरेको अधिकार प्राप्त गर्न सकेको छैन भनेर त्यसले चाहिने आवश्यक समाचार तयार गर्न सकेन। अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मातहत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एउटा विभाग छ सङ्घीय रूपमा। त्यो विभागका चाहिँ बाहिर सीमित कार्यालयहरू छन्,
अनि त्यो कति कार्यालयमा पनि आवश्यक मात्रामा स्रोत साधन जनशक्ति छैन, सङ्घीय रूपमा रहेको विभागमा पनि आवश्यक मात्रामा स्रोत साधन र जनशक्तिहरू छैन। अन्य निकायहरू खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, औषधि, कृषि, पशु जस्ता विभागहरूमा पनि आवश्यक मात्रामा स्रोत साधन जनशक्ति राज्यले दिएको छैन भनेपछि नेपाल सरकारको प्राथमिकताको विषय नै उपभोक्ता अधिकार, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, बजारमा आपूर्ति सहज गर्ने, उपभोग्य वस्तुको मूल्य, गुणस्तर र नापतोलमा एकता कायम गर्ने भन्ने विषयमा स्पष्ट ध्यान नभएको कारणले गर्दाखेरि नै के भयो भने बजार अनुगमन, नियमन, त्यसपछि धेरै कुराहरू उठान गर्दै गर्दा संविधान र कानुन प्रदत्त लेखिएका अधिकारलाई पनि कार्यान्वयन गर्न सकेको छैन। त्यसकारणले एउटै कुरा भनेको सरकारको प्राथमिकताको विषय उपभोक्ता अधिकार हुनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जबसम्म भएका नियम र कानुन आज हामी छलफल गर्दाखेरि खाद्य ऐन 2023, स्ट्यान्डर्ड नापतोल ऐन 2027, औषधि ऐन पुरानो, कालोबजार तनखी सामाजिक अपराध ऐन 2014, एजेन्सी ऐन 2000, यस्तो पुराना कानुन आजभन्दा 50 होइन कि 60-70 वर्ष अघिको कानुनमा हामीले कार्यान्वयन गरेका छौँ, खेलिरहेका छौँ भनेपछि त्यो कानुनले त अहिले समय सापेक्ष गर्न सक्दैन। त्यसकारणले समय सापेक्ष रूपमा कानुनलाई कार्यान्वयन पनि गर्ने, परिमार्जन पनि गर्ने र विधिको शासनको अनुभूति गराउनु पर्ने काम हो। विडम्बना, राज्य चुक्दाखेरि स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, दाल, चामल, तरकारी, फलफुल, माछा मासु, विभिन्न प्रकारका मनोरञ्जनका सेवाहरू, वस्तु र सेवा क्षेत्रमा नेपाली उपभोक्ताहरू कुनै पनि ठाउँमा गएर बिहान उठेदेखिबाट बेलुका सुत्ने बेलासम्म उपभोक्ताले उपयोग गर्ने कुनै पनि वस्तु र सेवा म ठगिएको छैन, ढुक्क छु, अनुगमन भएको छ, नियमन भएको छ, राज्य छ, कानुन छ, सञ्चारकर्मीले मेरो आवाज उठाइदिएको छ, अधिकार कर्मीहरूले बोलिदिएका छन् भनेर ढुक्क हुने अवस्था छैन। हामी नै एउटा जिम्मेवार सचेत नागरिक हिसाबले पनि हामी कतिपय कुराहरू थाहा छ हामीलाई, तर त्यसको विकल्प नहुँदाखेरि, त्यसलाई प्रतिस्थापन गर्ने वस्तु र सेवा नहुँदाखेरि बाध्यात्मक रूपमा वस्तु र सेवा प्रयोग गर्न परेको छ। त्यसकारणले हाम्रो बजार प्रतिस्पर्धी रूपमा कुण्ठित भएको छ। त्यसलाई चाहिँ प्रतिस्पर्धात्मक रूपमा सञ्चालन गर्नको निमित्त अब एकले अर्कालाई आरोप लगाउनुभन्दा पनि विगतमा धेरै हामी सबै गरियो। म आफैले पनि लाखौँपल्ट यी सञ्चार माध्यमहरू मार्फत यो गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू मार्फत लिखित रूपमा, मौखिक रूपमा राज्यका निकायहरूलाई जानकारी गराइयो। विडम्बना, राज्य सुन्दैन, किनकि राज्यको सुनाइ चाहिँ बिचौलियासँग साँठगाँठ, अलिकति गलत काम गर्ने मान्छेहरूसँग साँठगाँठ भएको कारणले गर्दाखेरि पनि बजारमा अराजकता बढेको छ। त्यसकारणले सबै देशका सचेत जिम्मेवार नागरिकहरू मिलेर, विशेष गरी मैले बोल्दै गर्दाखेरि म अधिकारी कर्मीको रूपमा एउटा मञ्चको अध्यक्षको नाताले मैले बोलिरहेको मलाई मात्रै हो, त्यो अरूलाई बोलिदिएको होइन, मलाई पनि बोलिदिएको भन्ने हिसाबले समाजभित्र छरिएर रहेका विभिन्न तह तबकाका नागरिकहरू सबैभन्दा पहिला समाजभित्र विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा हामी विभाजित छौँ। तर जेमा भए पनि सबभन्दा पहिला म उपभोक्ता हो। मैले खाने दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, मैले उपयोग गर्ने विभिन्न प्रकारका सार्वजनिक सवारी साधन, चाहे ट्याक्सी होस्, चाहे बस होस्, अस्पतालको सेवा, स्कुलको यी सेवाहरू चाहिँ गुणस्तरीय र पारदर्शी हुनुपर्छ भन्ने विषयमा आफ्नो स्थानबाट सशक्त रूपमा आवाज उठाइयो भने, सरकारका निकायलाई अलिकति दबाव सिर्जना गरियो भने बजारमा अलिकति केही यसको सकारात्मक प्रभाव पर्न सक्ला। होइन भने अब ऊ हेर्दैछ, पाइला मेर्दैछ भने जस्तो गरेर बजारमा हेऱ्यो, अब कुनै पसलमा मूल्य सूची पनि नहुने, बिल पनि जारी नगर्ने, त्यसमा एक्सपायर जोन पनि नहुने, बिल पनि नदिने, सामान वस्तुहरू हेऱ्यो, न उत्पादन मिति छ, न उपयोगी मिति छ, न मूल्य छ, न तौल छ, न ब्याज नम्बर छ, न उत्पादक वा आयातकर्ताको ठेगाना छ, भए पनि क्रिमेट गरिएको छ। हाम्रो खाद्य ऐन र उपभोक्ता संरक्षण ऐनले स्पष्ट रूपमा नेपाली वा अङ्ग्रेजी भाषामा लेखिएको वस्तु मात्रै कारोबार गर्ने भनिएको छ, त्यो पनि प्राप्त गर्न सकेको छैन भनेपछि यो समस्या सबैलाई थाहा छ। अब समस्याको समाधान गर्नको निमित्त सबैभन्दा पहिला राज्यका संयन्त्रहरू जिम्मेवार भन्ने, व्यवसायीहरू पनि एउटा वस्तुको उत्पादक वा आयातकर्ता भए पनि म हजारौँ वस्तुको उपभोक्ता भनेर उहाँहरू पनि इमान्दार बनिदिने र कमसेकम हामी जस्ता सहरिया सचेत उपभोक्ता चाहिँ जागरुक जिम्मेवार भइदिएर हल्लाको पछि नलागिदिने, सामान किन्नुभन्दा पूर्व धेरै कुरा विचार गरिदिने, चाहिएको भन्दा बढी मात्रामा किनेर होल्ड नगरिदिने काम गरियो भने पनि बजारमा के हो त राज्य र राज्यका निकायलाई पनि दबाव सिर्जना पुग्छ। कृत्रिम अभाव गर्ने, कालोबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवा तोक्ने व्यक्तिहरूलाई पनि के हो त अलिकति ल अझै उपभोक्ता जागरुक भए मैले गल्ती गर्नुहुन्न भन्ने किसिमको एउटा झकझगाउने काम हुन्छ। त्यसकारणले उपभोक्ता पनि सत्य जिम्मेवार बन्नुपर्छ। अहिले बजारमा यति धेरै महँगी बढिरहेको छ, तपाईहरु चाहिँ के गर्दै हुनुहुन्छ? हामी उपभोक्ता अधिकार कर्मी, उपभोक्ता अधिकारवादी सङ्घ संस्थाका जति अमलमा गर्न सक्ने व्यक्ति संस्थाहरू छौँ, हामीले राज्य र राज्यका निकायलाई एकदम निरन्तर रूपमा घचघचाइरहेका छौँ। आजको अवस्था हामीले 3 महिना अगाडि नै सरकारका निकायलाई भनेका थियौँ, दसैँभन्दा अगाडि कसरी सार्वजनिक यातायातहरू विभिन्न चाहिँ स्थानमा पुग्नको लागि यात्रुलाई सहज रूपमा पुर्याउनको निमित्त अग्रिम टिकट बोकेर खोल्ने हो। दसैँको 15 दिन अगाडि छलफल गर्ने होइन त, 3 महिना अगाडिबाट प्लानिङ गर्नुपर्ने। त्यस्तै गरी चिनी लगायतका वस्तुहरूको अभाव हुँदैछ, यहाँ चाहिँ कालाबजारी हुन्छ, कृत्रिम अभाव हुन्छ। त्योभन्दा अगाडि नै खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड सल्ट ट्रेडिङ मार्फत खरिद गराएर बजार हस्तक्षेप गर्नु पर्यो भन्ने कुरा, भारत सरकारसँग कूटनीतिक पहल मार्फत चामल लगायतका वस्तुमा जुन निर्यात प्रतिबन्ध भएको छ त्यसलाई पनि सहजीकरण गर्नुपर्ने कुरा,
चाइना लगायत त्यस्तो मुलुकबाट आयात गर्ने लत्ता कपडा लगायत जुन दसैँ अगाडि खपत हुने वस्तुहरूमा चाहिँ आवश्यक पहल कदमी गर्नुपर्ने कुरा। त्यस्तै गरी दसैँ तिहारमा बढी खपत हुने विभिन्न प्रकारका ड्राई फ्रुटहरू जस्तो काजु, किसमिस, बदाम, छोकडाहरू यी लगायत वस्तुको पनि कसरी बजार व्यवस्थापन गर्ने नेपाल सरकारले प्रतिबन्ध गरेका छ। बजारमा पाइन्छ, सरकारलाई भन्सार पनि प्राप्त भएको छैन, कर पनि प्राप्त भएको छैन, उपभोक्ताले बढी मूल्य तिर्नु परेको छ भनेपछि बजारलाई स्वायत्तको आधारमा सञ्चालन गर्नुपर्छ र विभिन्न निकाय मार्फत समन्वय गर्नुपर्छ भनेर माग गर्दा गर्दै पनि हुन्छ, राम्रो कुरा हो, हुन्छ भन्यो, तर न सत्तापक्ष, न प्रतिपक्ष, न संसद कहिले पनि नागरिकप्रति जिम्मेवार भएन। बल्ल चाहिँ मन्त्री परिषदले विशेष निर्णय भनेर, विशेष योजना भनेर संलग्नलाई कारबाही गर्ने, कालाबजारी गर्नेहरूलाई नभए खबर गर्नुहोस् भन्यो। खबर त कसले गरे छैन र? सरकारका यत्र संयन्त्र निकायहरू छन्, थाहा छैन। आपूर्ति असहज छ, बजार चलायमान भएको छैन, कतिपय वस्तुहरू बजारमा बिक्री भएको छैन, कतिपय किन्न गएका वस्तु पाइएको छैन भनेपछि कसरी बजारलाई बजार जस्तो बनाउने भन्ने विषयमा राज्य विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको नागरिकप्रतिको बेइमानीले गर्दाखेरि के भयो त बजार अराजकता गएको छ। चिनी लगायतका वस्तुहरू, विभिन्न प्रकारका दालहन वस्तुहरूको अस्वाभाविक कृत्रिम मूल्यवृद्धि भएको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त राज्यका संयन्त्रहरू जिम्मेवार भएका छैनन्। हामी कहाँ अहिले पनि कानुन केही पनि गर्नु पर्दैन, कानुनले भनेअनुसार कुरा कार्यान्वयन गर्ने हो भने अवश्य पनि हाम्रो बजार सुध्रिन्छ, बजारमा भएको अराजकता, बजारमा भएको अस्वाभाविक कृत्रिम मूल्यवृद्धि नियन्त्रण हुन्छ। अब यो दसैँ आउन 10 दिन अगाडि हामीले कराएर केही हुनेहाल छैन, जे हुनु भइसक्यो। अब आजकै पत्र पत्रिका पढ्नुहुन्छ भने अब दसैँ आउन 10 दिनमा चाहिँ 45 दिन चिनीका चाहिँ टेन्डरहरू आह्वान गर्ने भनेपछि यो चाहिँ के हो त, रोए जस्तो गर, मुकुटे जस्तो गर्छु भनेर जनताको हात छारो हाल्ने काम भएको छ। विगतदेखिबाट नै, अहिले मात्रै होइन, विगतदेखिबाट नै सरकार कहिले पनि नागरिकको भएन, सरकार कहिले पनि जनताको भएन, सरकारले कहिले पनि जनहितमा निर्णय गरेन। त्यसको परिणामस्वरूप बजारमा के भयो त, नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिदिने, जे हुन्छ बजारमा चाहिँ गलत काम गर्ने व्यक्तिलाई पस्राइदिने। फेरि मैले बजारमा सबै व्यापारीहरू गल्ती भन्ने आएको छैन, केही व्यक्तिहरूले गर्दाखेरि के भयो, समग्र बजार धुमिलो भएको छ। त्यो केही व्यक्तिहरूलाई कारबाही गर्ने, राम्रा काम गर्ने पुरस्कृत गर्ने किसिमको परिपाटीको थालनी नगर्ने हो भने बजार दिन 2 गुणा रात 4 गुणा उपभोक्ता ठगिने, उपभोक्तावादको सिद्धान्त, बजारको सिद्धान्त, जो क्रेता बजारका भगवान हुन्, उपभोक्तालाई बजारमा पुजिनुपर्छ भन्ने सर्वमान्य सिद्धान्त, त्यो सिद्धान्तको परिला भइरहेको छ। के छ यो सरकारले गर्ने अनुगमन चाहिँ कतिको प्रभावकारी भएको छ? आम नागरिक अनुभूति गर्ने कुरा हो। सबै व्यक्तिहरूले महँगी भयो, 600-700 को जिरा 1300 पुग्यो, 88-90 को चिनी 150 पुग्यो, 2021 को चामल 3000 पुग्यो, 120-30 को दाल 200 पुग्यो, 800-900 को किलोको ल्वाङ 1400-1500 पुग्यो, 1200-1000 को चाहिँ सुकमेल 1600-1700 पुग्यो, त्यही पनि पाइँदैन। बढी मूल्य तिर्यो भने त्यो वस्तु जति पनि पाइन्छ, न्यायचित मूल्य पाइँदैन भनिसकेपछि सरकारको अनुगमन नियमन सार्थक भयो कि भएन, प्रभावकारी भयो भन्ने कुरा बजारको यही उदाहरणले प्रमाणित गरेको छ। अर्को कुरा जस्तै अनुगमन जाने भनेर पहिल्यै खबर हुने, अनि खबर भएपछि चाहिँ व्यवसायीहरू सट्टर बन्द गरेर हिँड्ने चाहिँ धेरै देखिन्छ कि त्यो चाहिँ हुँदैन। त्यो चाहिँ के हो भने सकेसम्म यो अनुगमन कार्यमा भएका व्यक्तिहरूलाई, कर्मचारीलाई, हामी विषयवस्तु उठान गर्ने अधिकार कर्मीहरूलाई, समाचार भन्ने देखाउने सञ्चारकर्मीहरूलाई आरोप लगाइदियो भने उनीहरू चाहिँ आफ्नो कर्मबाट डिमोरलाइज हुन्छन् अनि आफ्नो अभिष्ट पुरा गर्न पाइन्छ, मिसावट गर्न पाइन्छ, बढी बेच्न पाइन्छ, बढी मूल्य लिन पाइन्छ भनेका गलत काम गर्ने व्यवसायीहरूले गराएको हल्ला मात्रै हो। जहाँसम्म लाग्छ कसैले पनि खबर गरेर, यो गरेर, त्यो गरेर, मोलमलाइजा गरेर अनुगमन नियमनमा लिन सक्ने अवस्था रहँदैन। त्यो चाहिँ हल्ला मात्रै हुन्, आरोप मात्रै हुन्। त्यसकारणले हो विगतमा एउटा पसलमा गएर अनुगमन गर्दाखेरि पसल सटर बन्द गर्ने भाग्ने परिपाटी थियो, त्यो पनि अहिले अन्त्य भएको छ, त्यो पनि रोकिएको छ। त्यसकारणले यो अनुगमनको विषय के हो भने एउटा निकायले मात्रै गर्न सक्दैन। अहिले वाणिज्य विभाग मात्रै भनिएको छ, वाणिज्य आपूर्ति विभागले त अनुगमन गर्ने होइन। संविधान स्थानीय तहलाई अधिकार दिएको छ, हाम्रा स्थानीय सरकारहरू पनि त्यसमा लागिरहेको अवस्था छैन। त्यस्तै गरी पालिकाहरू, प्रदेश सरकार, सङ्घीय सरकार सबै निकायहरू लाग्नु पर्यो। सबै निकायहरू लागेर सामूहिक रूपमा, समन्वयात्मक रूपमा बजार अनुगमन नियमनलाई मूल्य, गुणस्तर, नापतोलका विषयमा एकरूपता ल्याउने काम चाहिँ गर्नुपर्छ। अर्को कुरा यो जस्तै अनुदानमा आएका सामग्रीहरू हुन्छन् नि, त्यो सामग्रीहरू चाहिँ जहिले पनि अखाद्य मात्रै आइपुग्छ, किन होला चाहिँ? यो विडम्बना छ क्या, उही भन्छ नि गरिबलाई अथवा माग्ने मान्छेलाई जे पनि दिए हुन्छ भन्ने किसिमको यो एउटा दूषित मनसायले यो काम भएको हुनसक्छ। हामी कहाँ पनि दार्जिलिङ निकायले WHO ल्याएका खाद्यान्नहरू, बालबालिकाले ल्याएका दिएका खाद्यान्नहरू पनि अब अघिल्लोपल्ट कुहिएको भनियो, पछि त्यही सामानहरूलाई बेचियो। जापान सरकार दिएका अनुदानका सामानहरू पनि त्यस्तै कुराहरू बेला बेलामा आइरहेको छ। यसलाई चाहिँ सरकारको कमजोरी, हाम्रा क्वारेन्टाइन, विशेष गरी फुड क्वारेन्टाइनहरू, नाकामा भएका हाम्रा क्वारेन्टाइनहरूलाई चाहिँ स्तरोन्नति गरिएन, कडाइ गरिएन, राम्रा दक्ष जनशक्तिलाई भर्ती गरिएन, हाम्रो प्रयोगशालाको स्तरोन्नति नगरेका कारणले गर्दाखेरि नै यो हामीमाथि अन्याय हुने काम भएको छ। त्यसकारणले अब सरकार छ भने सरकार सबभन्दा बढी जिम्मेवार भएर उत्पादन बढाउन लाग्नु पर्यो।
वास्तवमै जसले लगानी गरेको छ कृषिमा, जसले अनुदान दिएको छ, जसलाई लगानी गरिएको छ कृषिलाई व्यवसाय गराउनको निमित्त 10औं लाख दाजुभाइ जुन विदेश बसेका छन् उनीहरूलाई स्वदेश ल्याउनको निमित्त पनि आयातलाई प्रतिबन्ध गर्दै, आयातलाई चाहिँ एकदम कडाई गर्दै हाम्रो उत्पादन बढाउनको लागि राज्यको विशेष योजना हुनुपर्छ। विशेष योजना हुनुपर्ने हो। विडम्बना धेरै वर्ष गीत गाउने बाटो हुन्छ। अब कृषि प्रधान देश यस्तो उस्तो यहाँ त्यहाँ भनिन्छ, तर अधिकांश वस्तुहरू हामी परनिर्भर बनेका कारणले गर्दाखेरि नै हामीलाई हेप्ने काम गरिएको। त्यसकारण त्यस्ता वस्तु र सेवालाई हामीले स्वीकार होइन अस्वीकार गर्नुपर्छ। त्यसमा सबभन्दा मुख्य भूमिका सरकारको हुन्छ, राज्यको हुन्छ। तपाईले अघि नै पनि भन्नुभयो बजारमा चिनीको अभाव छ। 150 रुपियाँ तिर्दा पनि 1 किलो चिनी पाइने अवस्था छैन। यो चिनीको साँच्चीकै अभाव भएको हो कि व्यापारीहरूले चाहिँ महँगोमा बेच्नका लागि चाहिँ बजारमा नपठाएका हुन् कि? त्यही नै। अनि दुईटा कुरा हो। हिजोका दिनमा तस्करबाट इन्डियन चिनी लिएर आएर नेपाली बोरामा राखेर नेपाली चिनी भनेर पठाइयो। राज्यलाई कर पनि तिरिएन, उपभोक्तासँग पनि बढी मूल्य लियो। 80-88 को चिनी 2 महिनाको अवधिमा 150 पुग्ने, त्यही चिनी किन नदिएको त 88 मा? 150 तिर्दा चाहिँ पाइने रे, 88-90 नपाइने भन्ने बित्तिकै कृत्रिम अभाव र कालाबजारी हो। यसमा सरकारको साथ छ। अब अर्थ मन्त्रालयले समय डिसिजन नगर्ने, सार्वजनिक संस्थान खाद्य व्यवस्था व्यापार कम्पनीले सल्ट ट्रेडिङले आज 3 महिना अगाडि ल्याएर आजको दिनमा सल्ट ट्रेडिङको गोदाममा 20,000 मेट्रिक टन चिनी भएको भए कसरी बढी ल्याउन सक्थ्यो? सक्दैन थियो नि त। भनेपछि सरकारसँग छैन भन्ने कुरा बुझेपछि बजारमा सीमित व्यक्तिको हातमा छ। सीमित व्यक्तिको चाहिँ मुठीभरमा भएको व्यवसायले गर्दाखेरि नै यसमा कृत्रिम अभाव भएको हो, कालाबजारी भएको हो, जम्माखोरी भएको हो, मिलिमतमा मूल्य निर्धारण गरिएको हो। त्यसकारणले होइन भने यदि बजारमा टोटली ड्राई थियो भने त 150 होइन 1500 तिरेर नपाउनु पर्ने नि त। किन पाइयो 150 मा भन्ने बित्तिकै मूल्य बढाउनको निम्ति गरिएको षड्यन्त्र र परपञ्च हो। यो खुद्रा पसलहरू पछिल्लो समय बढी सञ्चालनमा आएको कारणले गर्दाखेरिमा चाहिँ अलिकति बजारमा सहज रूपमा चाहिँ व्यापार नभएको भन्ने पनि गुनासो हुन्छ नि? अहिले त्यो त भन्न पाइएन। अहिले मैले भने यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्न पर्ने अधिकार दिएको छ। संविधानले पनि मापदण्ड पुरा गरेर व्यापार व्यवसाय सञ्चालन गर्न पर्ने अधिकार जोसुकैलाई पनि दिएको अवस्थामा अब पसल सञ्चालन गर्ने त त्यो पसल मापदण्डमा छ कि छैन, उसले सरकार दर्ता नियमन गरेको छ कि छैन, उसले खाद्य अखाद्य छिटाउन सक्ने किसिमको अवस्था छ कि छैन भन्ने विषयमा राज्यले नियमन गर्नु पर्यो। तपाईँले भन्नुभएको धेरै हाम्रा पसलहरू मापदण्ड विपरीत छन्। आजको दिनमा पनि हाम्रा खुद्रा पसलहरू मापदण्ड विपरीत छन्। त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ पकाउने, त्यहीँ पसलमा गर्ने, त्यहीँ प्याकिङ गर्नेदेखि धेरै कुराहरू हाम्रो अस्वस्थ हिसाबले व्यवसाय भएको छ। तिनीहरूलाई अब त्यो हेर्ने भनेको स्थानीय सरकारले हो। स्थानीय सरकारले ध्यान दिएको छैन। हाम्रो फलफुल पसल केही चलिरहेको छ, तरकारी पसल केही चलिरहेको छ, खाद्यान्न पसल केही चलिरहेको छ, तिनीहरूको चाहिँ भौगोलिक अवस्था कस्तो छ, माछा मासु पसल कसरी चलिरहेको छ, त्यसले कसरी समाजमा रोगको सङ्क्रमण बढाएको छ भन्ने विषयमा ध्यान दिएको छैन। जे काम गर्दाखेरि वाह पाइन्छ, ताली बजाइन्छ, ताली पिट्छ जनताले, त्यसमा मात्रै काम गर्ने, माटो र बाटो मात्रै विकास हो भन्ने, जनताको स्वास्थ्य बजार व्यवस्थापन गर्ने, स्थानीय बजार व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको। स्थानीय सरकारले नजरअन्दाज गर्दाखेरि त्यस्ता किसिमका व्यवसायहरू चाहिँ फस्टाइरहेको अवस्था छ। अहिले पछिल्लो समय चाडपर्व नजिकैसँगै विभिन्न छुटका बजारहरू आउने गरेका छन्। ती छुटको बजारहरूमा दिएका सामानहरू चाहिँ कतिको गुणस्तरीय हुन्छन्? त्यो गुणस्तरीय पनि हुँदैनन्, मूल्य पनि बढी लिएको हुन्छ। हेर्दाखेरि 25% छुट, 80% छुट, 60% छुट, एउटा केन्द्र दुईटा फ्री भनेर विज्ञापन गरिएको हुन्छ। वर्षभरि नबिकेको आउटडेट भएको डिजाइन लगायत सबै कुरा आउटडेट भएको सामानलाई अझ बढी हिजो 500 मा किनेको छ भने त्यसमा 25% थप्ने 700 बनाएर 25% डिस्काउन्ट गरेर त्यही मूल्य लिने काम गरिएको छ। त्यसकारण छुटका विषयमा, पुरस्कारका विषयमा, विभिन्न मलहरू, विभिन्न ठाउँहरूमा व्यापार व्यवसाय कम्प्लेक्सहरूमा त्यो राखिएको हुन्छ। म चाहिँ आग्रह गर्न चाहन्छु तपाईँको केन्द्रबिन्दु सञ्चार माध्यम मार्फत पनि सबै तमाम उपभोक्ताहरूलाई यस्तो बेलामा हामीले यस्ता किसिमका भ्रमपूर्ण र लोभलाग्दो चाहिँ विज्ञापनमा फस्नु हुँदैन। यसले उल्टो हामीलाई फसाउने काम गर्छ। त्यसकारणले यस्ता छुटका नाममा, सेलका नाममा, विभिन्न प्रकारका उपहार र स्वरूपको नाममा तपाईँ यति हजार बराबरको सामान किन्नुहोस्, तपाईँले यो पुरस्कार पाउनुहुन्छ, यति कुपन लिनुहोस् भन्ने। तर हामीले हेरौँ त विगतमा त्यो पुरस्कार हामीले पाइयो न हाम्रा कोही नजिक आफन्तले पाएको छ भनेपछि यसरी नागरिकलाई चाहिँ भुलभुलैमा पार्ने काम हुनसक्छ। यो बेलामा धेरै प्रकारका हुनसक्छन् होइन, कोही रेयर दिएको पनि हुनसक्छ। त्यसकारणले बुझेर मात्रै सुझबुझपूर्ण हिसाबले एकदमै सतर्क रहेर वस्तु र सेवाको उपयोग गर्नको निम्ति आग्रह गर्न चाहन्छु। बजार अनुगमनका लागि तपाईहरुसँग जनशक्ति पर्याप्त छ त? यस्तो छ, अहिले पछिल्लो चरणमा उपभोक्ता संरक्षण ऐन 2050 जारी गरिसकेपछि सरकारका कर्मचारीहरू मात्रै जानियो अनुगमनमा। उपभोक्ता अधिकार कर्मी, सञ्चारकर्मी कसैलाई पनि लिएर गएको हुँदैन विभागले। हामी अधिकार कर्मीहरू चाहिँ बजारको कुरा, चिनीको मूल्य बढ्दैछ, चिनीमा मूल्य हुँदाहुँदै बढाइयो, चामलमा समस्या यस्तो छ भने बजारको आपूर्तिको बारेमा बजारमा देखेका उपभोक्ता हित विरुद्धका कार्यका विरुद्धमा विभिन्न निकायमा लिखित रूपमा, मौखिक रूपमा उजुरी गर्ने, सञ्चार माध्यम मार्फत खबरदारी गर्ने काम हामीले गर्ने हो। अहिले हामी अनुगमनमा जाँदैनौँ, हाम्रो अनुगमनमा लाँदैनौँ उनीहरूले, किनकि अहिले बजार अनुगमन उपभोक्ता हितसँग सम्बन्धित विभिन्न समितिहरूमा सरकारको एकल अधिकार छ। केन्द्रीय अनुगमन समिति, त्यस्तै गरी अनुगमन समितिहरूमा वाणिज्य विभाग लगायत निकायले गर्ने अनुगमनमा
सरकार नेपाल सरकारका कर्मचारीहरूमा जाने हो, अरू त्यसमा सहभागी हुने काम हुँदैन अहिले। सरकारको कर्मचारी मात्रै जाने भएर पनि सहज रूपमा अनुगमन हुन नसकेको हो कि? एउटा कानुनको विद्यार्थीको नाताले हामीले एउटा प्राकृतिक न्यायको सिद्धान्तमा पनि चेक एन्ड ब्यालेन्स भन्छौँ। कसैले गल्ती गर्दै गर्दा पनि त्यसलाई खबरदारी गर्ने, रोक्ने, अथवा त्यसमा चाहिँ बढी कारबाही गर्नुपर्ने ठाउँमा कम कारबाही हुँदा बढी कारबाही गर्नुपर्छ भनेर चाहिँ दबाब दिने ठाउँमा एक्लै मान्छे हुँदाखेरि पनि प्रभावकारी नभएको हुनसक्छ। हामीले बारम्बार त्यो कुरा भनिरहेको छौँ। चेक एन्ड ब्यालेन्सको हिसाबमा कमसेकम त्यसमा बजारमा के भइरहेको छ भनेमा सञ्चारकर्मीले सर्लक्क देखाउन पाउनुपर्ने त्यो नागरिक सूचनाको अधिकार पनि हो। भन्दाखेरि अब अहिले पछिल्लो चरणमा चाहिँ व्यवसायीहरू अलिकति बढी हाबी भएर कानुन बनाउँदाखेरि नै, विशेष गरी कानुन बनाउँदाखेरि नै उपभोक्ता अधिकार हनन भयो। कानुन बनाउँदाखेरि नै एकाङ्की भएर कानुन बनाउँदै गर्दाखेरि कानुनलेलाई बाहना बनाएर अहिले सरकारी कर्मचारीहरू मात्रै जाने परिपाटी थियो। त्यसले गर्दा कता कता बजार नसुध्रेको भन्ने किसिमको अनुभूति हामीलाई भएको छ। अघिदेखि तपाईँले भन्नुभयो सरकार सबैभन्दा दोषी सरकार हो। सरकार दोषी भएको पनि थाहा छ, सरकारले गरेन भन्ने पनि थाहा छ, तपाईँहरू यो अधिकार कर्मीहरू पनि बोलिराख्नु भएको छ। तर सरकारले चाहिँ गर्न नचाहेको हो या उसलाई पनि गर्न नदिएको, तपाईँले चाहिँ यसलाई कसरी? यसो नदिएको त सरकारलाई नदिए थियो त अब राज्य संयन्त्र नै के भन्छ असफल भइहाल्छ। नदिएको भन्ने कुरा भएन। अब कता कता यसो हेरियो बजारको कुराहरू, विभिन्न सञ्चार माध्यममा आएका सञ्चारमा आधारलाई मान्ने हो भने पनि गलत काम गर्ने व्यक्तिहरूलाई राज्यको तर्फबाट कुनै न कुनै रूपमा पस्छ रहेछ क्या, पस्छ रहेछ। त्यसले गर्दा राम्रा काम गर्ने व्यक्तिहरू चाहिँ पलायन हुनुपर्ने, नराम्रा काम गर्ने व्यक्तिहरूको चाहिँ राज्यको उपल्लो तहमा चाहिँ बाहुल्य हुनुपर्ने। उदाहरणको लागि मैले आम उपभोक्ता तर्फबाट प्रतिनिधित्व गरेको व्यक्ति भएर प्रधानमन्त्रीसँग समय लियो भने मैले प्राप्त गर्न नसक्छु। तर व्यवसायी अथवा कुनै व्यक्तिको समूहले तत्काल लिएर चाहिँ आफ्नो मुद्दाहरू राख्न सक्ने हुन्छन्। त्यहीमाथि हामी सङ्गठित पनि छैनौँ उपभोक्ताहरू। अहिले पनि मैले भने आखिर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यू सबै उहाँहरू पनि त उपभोक्ता हो नि त, उपभोक्ता हो। उहाँहरूले अर्काको निमित्त होइन, मेरै निमित्त हो भनेर मूल्यका विषयमा, गुणस्तरका विषयमा अब स्थानीय सरकारका चाहिँ विभिन्न मेयर उपमेयरहरू, उदाहरणलाई काठमाडौँ महानगरपालिकाले खै यति लामो समय भयो 5 जना फुड इन्सपेक्टरहरू भर्ती गर्ने भनेको दसैँ तिहार अगाडि पनि भर्ती त गरियो, थाहा पाइएन। भनेको विषय विज्ञले अनुगमन गर्नु पऱ्यो क्या। अब तरकारी, फलफुल, माछा मासु, मिठाई, खाद्यान्न, लत्ता कपडा विषय विज्ञले नियमन अनुगमन नगरेका कारणले गर्दा समस्या भएको। अहिलेसम्म चाहिँ के हो त, हामीले त्यही भएर स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त र पारदर्शी र प्रभावकारी अनुगमन 365 दिन 24 घण्टा अनुगमनको संयन्त्र, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ यो विशेष गरी उपभोक्ता हितका कुरा चाहिँ साझा अधिकार भएकोले पनि जोइन्ट संयन्त्र हुनुपर्ने। यहाँ त के भयो भन्दा आफ्नो डम्बु बजार हिँडेको छ सबैले, खै त प्रभावकारिता। विगतमा अघिल्लो वर्ष जे कैफियत देखेको थियो यो वर्ष त्यही कैफियत देखेको छ। एउटै फर्मलाई पटक पटक एउटै कसैमा जरिमाना गरिएको छ। किन सुध्रेन त बजार? कसो कमजोरी हो त? उपभोक्ता कमजोरी हो, अधिकार कर्मीहरूको कमजोरी हो, सञ्चारकर्मीको कमजोरी हो? होइन नि त। जसले अनुगमन नियमन गरेको छ, जसले कैफियत पत्ता लगाएको छ, जसले उजुरी गर्दाखेरि त्यो कैफियत गर्ने व्यक्तिलाई राम्रोसँग कारबाही नगर्दाखेरि मैले कुनै कैफियत गरेर चाहिँ करोडौँ कमाएको छु, 3 लाख जरिमाना दिएर अनुमति पाउँछु भने म गरिदिन्छु गल्ती फेरि भनेपछि अहिले बजार कानुनी के भयो त, नाङ्लो पसलमा व्यापार गर्नेलाई पनि त्यही 3 लाख, 3 अर्बको व्यापार गरेर 3 लाख भएको कारणले गर्दा हामीले त उपभोक्ता संरक्षण ऐन 2075 को पुनर्लेखन गर्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त रूपमा अनुगमन नियमन गर्ने संयन्त्र विकास गर्नुपर्छ र उपभोक्ता संरक्षण ऐनलाई एउटा छाता कानुनको रूपमा विकास गरेर लानुपर्छ। भन्दाखेरि अब तत्कालीन कानुन जारी गर्ने बेलामा तत्कालीन विभागीय मन्त्रीहरूले यो कुरा सुनाइ गरिदिनु भएन। उहाँहरू अमुक व्यवसायी सङ्घ संस्था व्यवसायीको प्रभावमा परिदिनु भयो। त्यसैको प्रभावस्वरूप बजार के भयो त, अहिले कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ, जम्माखोरी, अनियमितता, मिसावट लगायतको समस्या छ। त्यस कारणले त्यसले गर्दा फेरि के हो त, हाम्रो राम्रा काम गर्ने व्यक्तिहरू पनि बदनामी भएको, राम्रा काम गर्ने व्यवसायीहरू पलायन हुनु परेको। अहिले हेर्नुहोस् न, बजारमा राम्रा गर्ने व्यवसायको व्यापारै भएको छैन। नराम्रा काम गर्ने व्यक्तिहरूले बजार थली गरेर ल्याएका व्यक्तिहरूले विभिन्न चाहिँ ल्याएका व्यक्तिहरूको अलिक 2 पैसा सस्तोमा दिने चाहिँ दिएर उनीहरूको चाहिँ सामान बिक्री हुने, भन्सार प्रक्रिया पुरा गरेर ल्याएका व्यापारीको सामान बिक्री भएन, धेरै मान्छे गुनासो आइरहेको छ। भनेपछि यस्ता विषयमा पनि राज्यले हेर्नुपर्छ। त्यस कारणले राज्यले बजार चलायमान गर्नको निम्ति बजारलाई अझ बढी चलायमान गर्नको लागि पनि हेर्नु पर्यो। उपभोक्ताको गुनासो पनि सुन्नु पर्यो, व्यवसायका पिरमारका गुनासो पनि सुन्नु पर्यो। राज्य जस्तो भइदिनु पर्यो। राज्य अमुक व्यक्ति वा संस्था कसैको पनि पछि लाग्दिनु भएन। अहिले चाहिँ त्यो अनुभूति हुन सकेको छैन। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा नेपाल सरकारले चाहिँ यो ग्राहकहरूको लागि र उपभोक्ताहरूको लागि सहज रूपमा सबै कुराको व्यवस्थापन गरिदिनको लागि चाहिँ के गर्नुपर्छ होला? धन्यवाद। विशेष गरी केन्द्रबिन्दुलाई म धन्यवाद दिन चाहन्छु। दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा भएका समस्या, एउटा उपभोक्ताले खेल्नुपर्ने भूमिका, व्यापारीको भूमिका, राज्यको दायित्वको विषयमा बोल्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। मुख्य कुरा चाहिँ नेपाल सरकारले सबैभन्दा पहिले आपूर्ति सहज गर्नु पर्यो। आपूर्ति सहज गर्नलाई हाम्रो माग आपूर्ति के हो, वैज्ञानिक तथ्याङ्क हुनु पर्यो। हाम्रो कुन महिनामा के उत्पादन हुन्छ, त्यो उत्पादनले कति समयलाई पुग्छ, त्यो आधारमा के हो त
कृषि पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, चारवटा मन्त्रालयको आपसी समन्वयमा बजारमा माग र आपूर्तिको वैज्ञानिक तथ्याङ्क हुनु पर्यो र अहिलेका संयन्त्र विशेष गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट बजार अनुगमन नियमन हुन सक्दैन। छुट्टै संयन्त्रको आवश्यक छ, छुट्टै निकाय आवश्यक छ। वाणिज्य विभाग आफैले फर्म दर्ता गर्छ, त्यही फर्मको गरेर आफैले अनुगमन गर्न सक्दैन, किनकि उसँग कुनै न कुनै रूपमा त्यसको दायित्व पनि हुन्छ, किन ट्रेड प्रमोसन गर्नेले कन्ज्युमर राइट प्रोटेक्सन गर्न सक्दैन। त्यसकारणले अनुगमन नियमन गर्नको लागि छुट्टै संयन्त्रको निर्माण गरौँ, छुट्टै व्यवस्थाको विकास गरौँ। जो निकाय प्रधानमन्त्री कार्यालय मार्फत छुट्टै संयन्त्र होस्, उपभोक्ता आयोगको गठन गरियोस्, उपभोक्ता चाहिँ एउटा अदालत जुन सर्वोच्चले पनि गठन गर भन्ने दिशाको आदेशलाई कार्यान्वयन गरिदिनु पर्यो र आपूर्ति सहज गर्नुको निमित्त वैज्ञानिक तथ्याङ्क लिने कुरा, माग आपूर्तिको सही तथ्याङ्क लिने कुरा, स्थानीय सरकार र प्रदेश सरकारलाई समन्वय गर्ने कुरा, मौजुदा कानुनहरू निर्माण गर्ने कुरा, समय सापेक्षमा भएका कानुनहरूलाई कार्यान्वयन र परिमार्जन गर्ने कुरा र देशव्यापी रूपमा सञ्चार माध्यम मार्फत उपभोक्ता अधिकारको बारेमा अधिकारवादी संस्थालाई परिचालन गराउने, सञ्चारकर्मीले परिचालन गराएर चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काम गरियो भने र सरकारले चाहिँ प्रत्येक पालिकामा 753 पालिकामा एउटा सुपथ मूल्य पसल सरकारको प्रतिनिधिमूलक उपस्थितिको रूपमा सुपथ मूल्य पसल सञ्चालन गरियो भने पनि यो बजारमा माग आपूर्तिको पनि बिमेल हुँदैन, कालो बजार पनि हुँदैन, अस्वाभाविक मूल्य वृद्धि पनि हुँदैन र मूल्य वृद्धि भयो भने पनि मैले भने नराम्रा काम गर्नेलाई दण्डित गर्ने, राम्रा काम गर्नेलाई पुरस्कृत गरियो भने र जसले उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकेको छ, उपभोक्ताको अधिकार केही पनि होइन भनेर चाहिँ नेग्लिजेन्स गर्ने व्यक्तिहरूलाई सामाजिक बहिष्कार गर्नको लागि सरकारले आह्वान गरिदियो भने बजार स्वस्थ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ, बजार आफ्नो लयमा, आफ्नो सिद्धान्तमा बजार पनि चल्छ र राम्रा काम गर्ने व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था पनि आउँदैन। अवश्य यहाँलाई पनि यो महत्त्वपूर्ण विशेष संवादको लागि जुन बोलाइदिनु भयो र दशैँ तिहार छठको पूर्व सन्ध्यामा आम उपभोक्ताहरू अत्यन्त संवेदनशील भएर सचेत जागरुक भएर वस्तु र सेवाको उपयोग गरौँ। कुनै प्रकारको गुनासो भएको अवस्थामा हिजो पनि मन्त्री परिषद विशेष निर्णयहरू पास गरेको छ। सञ्चार माध्यम, अधिकारकर्मी, वाणिज्य विभाग, नजिकको प्रहरी लगायतका निकायमा खबर गरिदिएर सचेत जागरुक जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजलाई केन्द्रबिन्दु विशेष यति नै। आज हामीले उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हासँग कुराकानी गर्यौं। आज हामीले उहाँसँग दशैं तिहार र छठको पूर्व सन्ध्यामा बजारमा हुने अनुगमन र बजारमा देखिएको कालो बजारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सरकारले कस्ता कस्ता काम गरिरहेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्यौं। आजलाई केन्द्रबिन्दु विशेष यति नै। केन्द्रबिन्दु युट्युब च्यानललाई सब्स्क्राइब, केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। हवस् त, नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।